पीडीएफ पनि अपलोड गर्दै थिए, पीडीएफ अपलोड गरिदिएको हेर्नु पर्यो। अनि हिजो क्लास पनि जोइन भएको थियो, मैले तिमीहरूलाई यो पीडीएफ पनि अपलोड गर्दै थिएँ। अनि अहिले सोध्दाखेरि इन्डिटरमिनेट फर्महरु यति सजिलो कुरा नि आएन भने त अनि गाह्रो हुन्छ, फेरि कसरी म्याथ पढ्छौ त? अब एकचोटि यहाँ हेर है, इन्डिटरमिनेट फर्महरु यो फर्महरु हो। एउटा यहाँ 0/0 चाहिँ छैन, 0/0 इन्फिनिटी बाइ इन्फिनिटी, इन्फिनिटी माइनस इन्फिनिटी, 1 टु द पावर इन्फिनिटी, 0 टु द पावर इन्फिनिटी एन्ड 0 इन्टु इन्फिनिटी। यसमा हामीलाई मेन युज हुने भनेको इन्फिनिटी बाइ इन्फिनिटी, इन्फिनिटी माइनस इन्फिनिटी र 0/0 यो फर्महरु चाहिँ हामीलाई मेनली युज हुने हो। जस्तो यसको मैले एउटा एक्जाम्पल दिए, कस्तो फर्म हो भनेर कसरी चेक गर्ने? ल एउटा यो क्वेशन हेर त, लिमिट x टेन्ड्स टु इन्फिनिटी, x एप्रोचेस इन्फिनिटी हो। यसलाई हामीले पढ्दाखेरि जुन यो एरो छ यसलाई हामीले एप्रोचेस भन्ने पनि पाइयो, टेन्ड्स टु भनेर रिड गरिन पाइयो। लिमिट x टेन्ड्स टु इन्फिनिटी x + 2 अपन x - 1। अब यो कुन फर्म हो? हामीले इन्डिटरमिनेट फर्महरु त पढ्यौ, त्यो फर्महरु मध्येको कुन फर्म हो यो? ल चेक गर त, नमिले पनि केही भएन, चेक गर सबैले कुन फर्म हो। इन्फिनिटी बाइ इन्फिनिटी हो। इन्फिनिटी बाइ इन्फिनिटी। इन्फिनिटी बाइ इन्फिनिटी फर्म हो। अब यो फर्म चेक गर्नको लागि हामीले के गर्नु पर्यो भने, यहाँ हामीलाई लिमिट x टेन्ड्स टु इन्फिनिटी दिएपछि यहाँ यो x भएको ठाउँमा तल माथि नै हामीले इन्फिनिटी राख्नु पर्यो। अनि माथि इन्फिनिटी राख्दाखेरि इन्फिनिटी + 2 भनेको इन्फिनिटी नै भयो। अनि तलपट्टि इन्फिनिटी राख्दाखेरि फेरि इन्फिनिटी - 1 भनेको इन्फिनिटी नै भयो। त्यसरी इन्फिनिटी बाइ इन्फिनिटी फर्म आयो। बुझ्यो हैन कुरा? हामीले कुन फर्म हो भनेर चेक गर्नको लागि त्यो क्वेशन जे छ त्यसलाई चाहिँ कुनै पनि हामीले सिम्प्लिफाई नगरिकन, मोडिफाई नगरिकन क्वेशन जस्तो छ त्यसलाई त्यसमा डाइरेक्टली x को भ्यालु पुट गर्नु पर्यो। बुझ्यो हैन कुरा? यस सर। यस सर। तिमीहरुले अलि ध्यान दिएर पढ्ने बानी बसाल्न पर्यो है। म्याथ पढ्ने मात्रै भन्नी अनि ध्यान नदिनी, आज पढेको कुराहरु भोलि सोध्न नआउने भयो भने कामै छैन। तिमीहरुलाई गाह्रो हुन्छ, बरु अहिले नपढ है। अल्छी छौ भने अहिले सुरुबाटै म्याथ नपढ, किनभने म्याथ पढ्न अलिकति मेहनती हुनुपर्छ। अल्छीले म्याथ पढेर खादैन, गाह्रो हुन्छ पछि तिमीहरुलाई। अब हेर है, मेथड्स अफ फाइन्डिङ द लिमिट्स भन्यो। लिमिट कसरी पत्ता लगाउने त्यसको यो मेथडहरु हो। To evaluate limit x tends to a fx, we proceed as follows. हो, अब फर्स्ट मा के छ, 1 मा if f of a is equal to k हो, is a finite number। यहाँ हामीलाई लिमिट जे दिएको छ, यो भनेको के हो भने यहाँ लिमिट x tends to a दिएको छ, यहाँ सिधै चाहिँ x को ठाउँमा a हाल्दाखेरि, सिधै x को ठाउँमा a हाल्दाखेरि f of a is equal to k भनेको फाइनाइट नम्बर आयो, फिक्स नम्बर आयो, इन्फिनिटीहरु आएन भने then the required limit is f of a हो। f of a भनेकै रिक्वायर्ड लिमिट भयो हो। डाइरेक्टली भ्यालु हाल्यो। जस्तो एउटा क्वेशन छ, लिमिट x टेन्ड्स टु 2 x + 2 छ, त्यो हामीले डाइरेक्टली 2 हाल्यो भने 2 + 2 4 भयो, त्यसको लिमिट भनेको 4 भयो भनेको। अनि त्यसपछि if f of a is equal to k/0 हो, k/0 तलपट्टि 0 आउने बित्तिकै के हुन्छ, समथिङ बाइ 0 भनेको माथिपट्टि जेसुकै आओस्, 0 इन्फिनिटी बाहेक है अरु नम्बरहरु। फेरि 0 आयो भने त इन्डिटरमिनेट फर्ममा भइहाल्यो, इन्फिनिटी पनि आउनु भएन। 0 र इन्फिनिटी बाहेक अरु जुनसुकै नम्बर आओस् माथिपट्टि, तलपट्टि डिनोमिनेटरमा 0 भयो भने त्यसको भ्यालु के हुन्छ, अलवेज इन्फिनिटी। अलवेज इन्फिनिटी हुन्छ। माथिपट्टि जतिसुकै आओस्, 1 आओस्, 2 आओस्, -3 आओस्, इन्फिनिटी हुन्छ हो, इन्फिनिटी हुन्छ। इन्फिनिटी भयो भने हामीले के लेख्नु पर्छ अरे, द लिमिट डज नट एक्जिस्ट भनेर लेख्नु पर्यो। यदि हामीले गर्दै जाँदाखेरि हाम्रो एन्सर चाहिँ इन्फिनिटी आयो भने हामीले के लेख्नु पर्यो, लिमिट डज नट एक्जिस्ट भनेर लेख्नु पर्यो। तलपट्टि 0 आयो भने, फेरि माथिपट्टि 0 आयो, तलपट्टि नम्बर आयो भने चाहिँ त्यसको भ्यालु कति हुन्छ, 0
हो 0 हुन्छ माथिपट्टि 0 आयो तलपट्टि अरु नम्बर 1 2 3 त्यस्तो कुनै नम्बर आयो भने त्यसको भ्यालु चाहिँ 0 भयो अनि अर्को 2 मा हेर इफ f of a is equal to 0/0 अब यो 0/0 भनेको कुन फर्म हो रे कस्तो फर्म हो रे Indeterminate. हो इन्डिटरमिनेट फर्म हो अब यस्तो फर्म आयो भने के गर्नु पर्दो रहेछ हेर अब हामीले यो फर्म चेक गर्नको लागि चाहिँ सुरुमा क्वेशन हामीलाई जे दिएको हुन्छ त्यसमा डाइरेक्टली हामीले भ्यालु पुट गर्न पर्यो हामीलाई लिमिट जति दिएको छ त्यहाँको भ्यालु पुट गर्न पर्यो र त्यो पुट गर्दाखेरि 0/0 फर्म आयो भने वी सिम्प्लिफाई द फंक्शन बाइ त्यो फंक्शनलाई सिम्प्लिफाई गर्नु पर्यो एन्सर निकाल्नको लागि त्यो फर्म चेक गर्नको लागि चाहिँ सिम्प्लिफाई गर्न पाइएन जस्तो छ त्यसमै भ्यालु राख्न पर्यो तर हामीले सोलुसन अथवा हाम्रो एन्सर निकाल्नको लागि चाहिँ त्यसलाई हामीले फ्याक्टराइजेसन गर्न पाइयो यदि फ्याक्टराइज हुन्छ भने फ्याक्टराइज गर्न पाइयो रेशनलाइज हुन्छ भने रेशनलाइज गर्न पाइयो एन्ड गेट अ कमन फ्याक्टर x - a इन द न्युमेरेटर एन्ड डिनोमिनेटर हो फ्याक्टराइज हुन्छ भने फ्याक्टराइज गर्ने कमन लिन मिल्छ भने कमन लिने रेशनलाइज गर्न मिल्छ भने रेशनलाइज गर्ने हो अनि कमन लिएर क्यान्सल गर्ने अनि त्यसपछि चाहिँ बल्ल हामीले के गर्ने x को भ्यालु पुट गर्ने लिमिट पुट गर्ने अनि बल्ल हाम्रो एन्सर आउँछ यो कुराहरु चाहिँ अहिले थ्योरेटिकली मात्रै हो यसको एक्जाम्पल चाहिँ हामीले अब तल गरिहाल्छौं है सुरु हुन्छ हो अब त्यो माथिको 0/0 आयो भने त्यस्तो गर्ने ध्यान दिइराख है यदि हामीले फर्म चेक गर्ने बेलामा 0/0 फर्म आयो भने के गर्ने फ्याक्टराइज गर्ने रेशनलाइज गर्ने कमन के लिन मिल्छ भने कमन लिने हो अनि तल माथि एउटै टर्म बनाउने हो अनि क्यान्सल गर्ने क्यान्सल गरेर बाँकी रहेपछि बल्ल लास्टमा हामीले भ्यालु पुट गर्ने 0/0 आयो भने अब इन्फिनिटी बाइ इन्फिनिटी फर्म आयो भने के गर्ने त ध्यान दिएर सुन है यो पछि सोध्छु मैले फेरि 0/0 आयो भने 0/0 फर्म आयो भने के गर्ने भन्दाखेरि एटलिस्ट रेशनलाइज गर्ने फ्याक्टराइज गर्ने कमन छ भने कमन लिने भन्न सक्नु पर्यो अब फेरि अर्को फर्म इन्फिनिटी बाइ इन्फिनिटी आयो भने वी डिभाइड द न्युमेरेटर एन्ड डिनोमिनेटर बाइ द हाईएस्ट पावर अफ x हो जस्तो अघि नै मैले एउटा क्वेशन दिथे नि तिमीहरुलाई लिमिट x टेन्ड्स टु इन्फिनिटी भएको यस्तो क्वेशन दिथे अघि x + 2 अपन x - 1 दिथे यस्तै क्वेशनको लागि हो यो अब यसको फर्म त हामीले अघि नै चेक गरियो इन्फिनिटी बाइ इन्फिनिटी आउँछ भन्ने हामीलाई थाहा भइसक्यो अब त्यो फर्म मात्रै भयो यसको यो क्वेशनको एन्सर त त्यो होइन अब यसलाई यही क्वेशन फाइन्ड द लिमिट अफ भनेर यो सेम क्वेशन आयो अब यसलाई हामीले सल्भ कसरी गर्ने त वी डिभाइड द न्युमेरेटर एन्ड डिनोमिनेटर बाइ द हाईएस्ट पावर अफ x that has appeared in the numerator or in the denominator of fx न्युमेरेटरमा भए पनि डिनोमिनेटरमा भए पनि x को हाईएस्ट पावर कति छ त्यसले चाहिँ डिभाइड गर्ने अब अहिले यो मैले दिएको क्वेशनमा x को हाईएस्ट पावर भने कति छ हेर त 1 छ x को हाईएस्ट पावर 1 भएपछि अब यसलाई चाहिँ हामीले के गर्ने भने तल माथि नै x ले डिभाइड गर्ने यसलाई तल माथि नै x ले डिभाइड गर त कति आउँछ सबैले निकाल त गर त ट्राई गर त डिभाइडिङ न्युमेरेटर एन्ड डिनोमिनेटर बाइ x गर माथिपट्टि नि होल अपन x गर तलपट्टि पनि होल अपन x गर अनि छुट्याएर सिम्प्लिफाई गर त कति आउँछ भन त सर x ले गर्ने हो कि त 1 ले गर्ने हो x त्यो हाईएस्ट पावर अफ पावर 1 भए पनि डिभाइड गर्ने बेला 1 ले डिभाइड गरेर त यही आउँछ नि 1 ले डिभाइड गर्नुको के मिनिङ भएर गर्ने चाहिँ x ले नै डिभाइड गर्ने हो जस्तो यहाँ अब माथि यही क्वेशनमा माथि मैले x² दिएको भए अहिले x को हाईएस्ट पावर कति छ 2 छ हामीले डिभाइड गर्ने बेलामा 2 ले डिभाइड गर्ने हैन कि x को हाईएस्ट पावर 2 भएपछि x² ले डिभाइड गर्नु पर्यो कि x कै टर्मले हो सधैं डिभाइड गर्ने बुझ्यौ हैन कुरा यस सर ल यसको एन्सर निकाल त कति आउँछ अहिले राम्रोसँग बुझ्यौ भने पछि एक्सरसाइज गर्दाखेरि एकदम सजिलो हुन्छ है तिमीहरुलाई त्यही भएर मैले यो एक्जाम्पलहरु गरिरहेको छु अहिले एकदम ध्यान दिएर गर सबैले पहिला डिभाइड गरेपछि छुट्याऊ अनि कति बाँकी रह्यो अगाडिको लिमिट x टेन्ड्स टु इन्फिनिटी चाहिँ हामीले लेखिरहनु पर्यो यसलाई चाहिँ हामीले छोडाउन पाइन्न जब गएर हामीले x भ्यालु प्रेडिक्ट बल्ल हामीले यो लिमिट लेख्नु पर्दैन नत्र प्रत्येक स्टेपमा हामीले लिमिट लेख्दै जानु पर्यो डिभाइड गर्दा कति आयो भन त यहाँ लिमिट x टेन्ड्स टु इन्फिनिटी छँदै छ यहाँ लिमिट x टेन्ड्स टु इन्फिनिटी छँदै छ मैले लेखिन माथिपट्टि न्युमेरेटरमा के बाँकी रह्यो डिभाइड गरेपछि
1 + 2/x 1 + बाँकी रह्यो यति त डिभाइड गरेर छुट्याउन त सक्छौ नि 1 + 2/x भयो त्यस्तै गरेर डिनोमिनेटरमा कति बाँकी रह्यो 1 - 1/x पनि लिमिट हुँदैन अब यही क्वेशनमा हेर है अब हामीले डिभाइड गरिसक्यौं अब त्यसपछि हामीले अब इन्फिनिटी राखेर चेक गर्ने हो अब x x भएको ठाउँमा इन्फिनिटी राख त 1 प्लस माथिपट्टि के हुने भयो 1 प्लस अनि यो 2 छ 2/x छ यहाँ अब x को भ्यालु राख इन्फिनिटी यो राख्दाखेरि के भयो अगाडिको 1 छदैछ 1 प्लस छदैछ 2/x को ठाउँमा अब के आयो x को भ्यालु इन्फिनिटी राखेपछि 2/इन्फिनिटी आयो अब समथिङ बाइ इन्फिनिटी भनेको कति हुन्छ रे इन्फिनिटी अब खै मैले भनेको कुरा ध्यान दिएर सुन्ने हैन है समथिङ बाइ इन्फिनिटी भनेको इन्फिनिटी यो मैले भनिन होला तिमीहरुलाई अघि नै समथिङ बाइ 0 भनेको चाहिँ इन्फिनिटी हुन्छ भनेको है अघि नै तलपट्टि 0 आयो माथिपट्टि केही नम्बर आयो भने चाहिँ इन्फिनिटी हुन्छ भनेको हो अनि त्यसपछि माथिपट्टि 0 अब यसमा चाहिँ के हुन्छ भने सम माथिपट्टि केही नम्बर आयो तलपट्टि चाहिँ इन्फिनिटी आयो भने समथिङ बाइ इन्फिनिटी भनेको जहिले पनि 0 हुन्छ यो कुरा नि बुझिराख मैले अगाडि भनिन होला तलपट्टि इन्फिनिटी आयो माथिपट्टि केही नम्बरहरु आयो भने त्यसको भ्यालु जहिले पनि 0 हुन्छ हो भनेपछि अब 2/इन्फिनिटी भने कति भयो त 0 हो 0 भयो अनि तलपट्टि पनि भ्यालु राख x को ठाउँमा इन्फिनिटी राख 1/इन्फिनिटी भनेको नि कति भयो 0 हो अब कति आयो त आन्सर माथिपट्टि 1 + 0 आयो तलपट्टि कति आयो 1 - 0 आयो भने चाहिँ कति भयो यसको आन्सर 1 हो यसको आन्सर भयो 1 यसरी हामीले लिमिट पत्ता लगाउनु पर्छ बुझ्यौ हैन कुरा यो कुराहरु फेरि अहिले पछि एक्सरसाइजमा आउने कुराहरु है मैले यो अहिले यहाँ एउटा एक्जाम्पल मात्रै दिएको तिमीहरुलाई पछि फेरि हामीले एक्सरसाइज गर्दाखेरि यो सबै कुराहरु आइहाल्छ भनेपछि इन्फिनिटी आएको बेलामा के गर्ने भन्ने कुरा बुझ्यौ हैन त इन्फिनिटी बाइ इन्फिनिटी आयो भने x को हाईएस्ट पावरले डिभाइड गर्ने हो अनि डिभाइड गरेपछि के गर्ने x को ठाउँमा इन्फिनिटी राख्ने अनि अर्को कुरा के बुझ्न पर्यो तलपट्टि इन्फिनिटी आयो माथिपट्टि कुनै नम्बर आयो भने जहिले पनि त्यसको भ्यालु 0 हुन्छ तलपट्टि 0 आयो भने समथिङ बाइ 0 भयो भने इन्फिनिटी भयो समथिङ अपन इन्फिनिटी भयो भने त्यसको भ्यालु 0 भयो अनि 0 अपन समथिङ त 0 भइहाल्यो अब अर्को हेर है त 4 को 4 मा हामीले अब तीनटा फर्म मात्रै हो हामीले रियुज गर्ने मैले तिमीहरुलाई भनिसके अरु फर्महरुको हामीले गर्नु परेन 0/0 एउटा त्यसको गर्नलाई के गर्नु पर्यो फ्याक्टराइज रेशनलाइज कमन छ भने कमन गर्नु पर्यो कमन लिनु पर्यो अर्को इन्फिनिटी बाइ इन्फिनिटी लाई भक्कर हामीले गरियो के गर्नु पर्दो रहेछ x को हाईएस्ट पावरले x को हाईएस्ट पावर कति छ पत्ता लगाउने त्यसले तलमाथि डिभाइड गर्ने अब अर्को फर्म आयो भन त यो रेकर्डिङ गर्दिनु न रेकर्डिङ गर्न चाहिँ मैले नि कहिलेकाहीँ बिर्सेको हुन्छु बिर्स्यो भने सम्झ्याउ है तिमीहरुले अब अर्को फर्म हेर अर्को हेर इन्फिनिटी बाइ इन्फिनिटी we simplify or rationalizing the numerator of fx इन्फिनिटी माइनस इन्फिनिटी आयो भने फर्स्टमा के गर्ने रेशनलाइज गर्ने केलाई त न्युमरेटरलाई रेशनलाइज गर्ने हो डुइङ दिस इट मे और मे नट रिड्युस टु इन्फिनिटी बाइ इन्फिनिटी फर्म यसो गर त्यति गरेपछि के हुन्छ कहिले चाहिँ इन्फिनिटी बाइ इन्फिनिटी फर्ममा रिड्युस हुन्छ कहिले चाहिँ हुँदैन इफ डज नट एज्युम दैट फर्म डाइरेक्टली पुट x टेन्ड्स टु इन्फिनिटी हो यदि त्यस्तो फर्ममा चेन्ज भएन भने चाहिँ डाइरेक्टली x को ठाउँमा इन्फिनिटी राख्ने र इभ्यालुएट गर्ने हो अदरवाइज यदि त्यस्तो भएन भने इफ इट एज्युम इन्फिनिटी बाइ इन्फिनिटी यो भनेको के हो भने सबभन्दा फर्स्टमा इन्फिनिटी बाइ इन्फिनिटी फर्म आयो हो त्यसलाई चाहिँ फर्स्टमा हामीले के गर्ने न्युमरेटरलाई रेशनलाइज गर्ने न्युमरेटरमा जे आउँछ त्यसलाई रेशनलाइज गर्ने ए डिनोमिनेटरलाई भने हैन है न्युमरेटर भनेको थाहा छ नि तिमीलाई माथिकोलाई रेशनलाइज गर्ने माथिकोलाई रेशनलाइज गरेपछि दुईटा कन्डिसन आउँछ एउटा चाहिँ इन्फिनिटी बाइ इन्फिनिटी फर्ममा रिड्युस हुन्छ
इन्फिनिटी बाई इन्फिनिटी फर्ममा रिड्युस भएपछि त अघि भर्खर हामीले माथि इन्फिनिटी बाई इन्फिनिटी फर्ममा के गर्ने भनेर गर्यो पढिसक्यौ, त्यही अनुसार गर्ने हो। रिपिट द प्रोसिड्युर अफ 3 भयो। यदि इन्फिनिटी बाई इन्फिनिटी फर्ममा आएन भने चाहिँ डाइरेक्टली एक्स को ठाउँमा इन्फिनिटी राख्ने र भ्यालु निकाल्ने भने। बुझ्यो हैन कुरा? यो सबै कुराहरू पछि हामीले एक्सरसाइज गर्दाखेरि आउँछ। अब हेर है, अब हाम्रो सुरु भयो लिमिटको कुरा। अब क्वेशन नम्बर 1 फाइन्ड द फलोइङ लिमिट्स भन्यो। 1 मा हेर त लिमिट x टेन्ड्स टु 2 छ, 2x स्क्वायर प्लस 3x माइनस 14 छ। अब यसलाई चाहिँ यसको चाहिँ हामीले फर्म चेक गर्नु परेन, यसमा चाहिँ सिधै राख्दाखेरि भ्यालु आयो। यसलाई चाहिँ हामीले फर्म चेक गर्नु परेन, यसको सिधै यहाँ x को ठाउँमा 2 राखिदेऊ त कति आउने भयो हेर त 2 × 2 स्क्वायर प्लस 3 × 2 माइनस 14। 2 × 2 स्क्वायर भनेको 4 to the 8, 8 plus 6 14, 14 minus 14 0 आयो। यसको एन्सर 0 भइहाल्यो। यसको चाहिँ कुनै पनि इन्डिटरमिनेट फर्म आएन 1a को। 1a मा के गरियो लिमिट x टेन्ड्स टु 2 दिएको छ, सिधै यो क्वेशनमा फंक्सनमा जहाँ जहाँ x छ x भएको ठाउँमा x को भ्यालु 2 राखियो, 2 राखेपछि एन्सर आयो 0। अब यो b को हेर, b मा लिमिट x टेन्ड्स टु 4 x की माइनस 64 अपन x स्क्वायर माइनस 16 छ। अब यो सबभन्दा फर्स्टमा कुन फर्म हो यो पत्ता लगाउ त ल सबैले। जीरो बाई जीरो फर्म हो, 0/0 फर्म भयो। सबैले निकाल्यो हैन फर्म 0/0। यस सर। 0/0 फर्म आएपछि अर्पण पौडेल, अर्पण पौडेल यस सर। 0/0 फर्म आएपछि के गर्नुपर्छ अरे? अहिले भर्खर मैले देखाएँ नि त्यहाँ। अब 0/0 फर्म आएपछि त्यसलाई सिम्प्लिफाई गर्नलाई हामीले के गर्नु पर्यो, कसरी एन्सर निकाल्ने? फ्याक्टराइजिङ अथवा रेसनलाइजिङ। हो, फ्याक्टराइज अथवा रेसनलाइज गर्ने। एटलिस्ट यति कुराहरू चाहिँ भन्न सक्नु पर्यो है। ध्यान दिएर यहाँ मैले भन्ने कुरा सुन्यो भने यति कुरा भन्न सकिहालिन्छ। फ्याक्टराइज अथवा रेसनलाइज गर्ने हो। अब हेर त यसलाई माथिपट्टि x की माइनस 64 छ, तलपट्टि x स्क्वायर माइनस 16 छ। अब यसलाई सिम्प्लिफाई गर्न मिल्छ कि मिल्दैन हेर त। माथिपट्टि x क्यूब छ, 64 लाई के गर्न मिल्यो 4 को क्यूब गर्न पाइन्छ हो। क्यूब माइनस क्यूब गर्न मिल्यो। अनि 4 को क्यूब गरेपछि यो a क्यूब माइनस b क्यूब को फर्मुलामा गयो। अनि फेरि त्यस्तै गरेर तलपट्टि x स्क्वायर माइनस 16 छ, 16 लाई 4 स्क्वायर गर्न पाइयो, यो a स्क्वायर माइनस b स्क्वायर को फर्मुलामा गयो। अब त्यसपछि एन्सर निकाल त कति आउँछ सबैले। पहिला माथिकोलाई a क्यूब माइनस b क्यूब को फर्मुलामा खोल, तलकोलाई a स्क्वायर माइनस b स्क्वायर को फर्मुलामा खोल, अनि एउटा एउटा टर्म क्यान्सल हुन्छ तल माथि, बाँकी रकममा भ्यालु राख अनि एन्सर आइहाल्छ। ल ट्राई गर सबैले। सर 6 आउँछ। 6 आयो। ल अरूले पनि ट्राई गर त। कसले कम्प्लिट गर्यो? अहिले सुजित थापा। सुजितले हो। हजुर। ल ठीक छ। a क्यूब माइनस b क्यूब को फर्मुला a प्लस b होल क्यूब प्लस ab a माइनस b। त्यो त्यसको दुईटा अर्को फर्मुला अर्को a प्लस b होल क्यूब माइनस होल क्यूब भएको हैन के, अर्को फर्मुला छ नि a माइनस b क्यूब को अर्को फर्मुला नि छ नि। अहिले हामीले त अर्को फर्मुला युज गर्न माइनस 4 आउँछ। यसलाई क्यान्सल गर्नको लागि त माथिपट्टि त्यो तिमीले अहिले भनेको फर्मुला युज गरेर भएन, अर्को युज गर्न पर्यो। अर्को फर्मुला के हो? त्यो भन्दा नि सजिलो अर्को फर्मुला छ नि a माइनस b क्यूब को छन्। a माइनस b a स्क्वायर प्लस ab प्लस b स्क्वायर हो, a माइनस b a स्क्वायर प्लस ab प्लस b स्क्वायर। त्यही फर्मुला युज गर्नु पर्यो अहिले माथि न्युमेरेटरमा है सबैजनाले, अनि बल्ल एन्सर आउँछ। आयो अरूको पनि 6? यस सर। यस सर। अब हामीले लेख्दाखेरि चाहिँ के गर्नु पर्यो, यसरी एन्सर
इन्डिटरमिनेट फर्म 0/0 होइन इक्वल्स टु 4 हो अथवा हामीले यसरी लेख्न पनि सक्छौं फंक्सन टेक्स 0/0 फर्म मात्रै भनेर लेख्न पनि मिल्छ है यो ल्याङ्ग्वेज पनि लेख्नु पर्छ हो अब यसलाई a - b को फर्मुलामा खोल्नी हो a - b a स्क्वायर प्लस ab प्लस b स्क्वायर भयो माथि तलपट्टि a प्लस b a - b भयो अब एउटा टर्म क्यान्सल भयो x - 4 x - 4 क्यान्सल भयो अब बाँकी रकममा भ्यालु राख्दियौ अब लिमिट x टेन्ड्स टु 4 छ x टेन्ड्स टु 4 भएपछि x को भ्यालु 4 राख्नु पर्यो हो 4 राख्दाखेरि यसरी 48/8 आउँछ यो भनेको 8 6 त 48 भयो आन्सर 8 आयो सर आन्सर 6 आउँछ आन्सर 6 आयो अब अर्को क्वेशन हेर त सबभन्दा फर्स्टमा अब यसको फर्म चेक गर त के आउँछ कुन फर्म आउँछ सबैले लिमिट x टेन्ड्स टु a √3x - √2x + a अपन 2 अनि x - a यसको फर्म चेक गर अब अहिले यहाँ x टेन्ड्स टु a दिएको छ x को ठाउँमा a राख्नु पर्यो हामीले कुन फर्म आयो 0/0 हो अब 0/0 फर्म इन्फिनिटी आएपछि आउँछ इन्फिनिटी आउँछ र कसरी आउँछ इन्फिनिटी हैन 0/0 आउँछ अनडिटरमाइनेबल आउँछ इन्डिटरमिनेट इन्डिटरमिनेट फर्म त आउँछ त नि त्यो इन्डिटरमिनेट फर्म पनि धेरै छ नि त 6-7 वटा छ त्यो मध्येको कुन फर्म आउँछ कुन फर्म हो त्यो पत्ता लगाउनु पर्यो नि 0/0 अब 0/0 आएपछि के गर्न पाइन्छ रे हामीले 0/0 फर्म आएपछि हामीले गर्ने स्टेपहरु के हो आन्सर निकाल्नलाई सर सुन्नुहोस् फ्याक्टराइज र रेसनलाइज अहिले यसलाई फ्याक्टराइज गर्न मिल्छ र हामीले मिल्दैन हो अब फ्याक्टराइज गर्न नमिलेपछि यसलाई अब रेसनलाइज गर्न मिल्छ कि मिल्दैन हेर त मिल्छ सर रेसनलाइज यता सुन है फेरि तिमीहरु कन्फ्युज हुन सक्छौ तिमीहरुले चाहिँ रेसनलाइज चाहिँ मेन चाहिँ तलपट्टि कोलाई मात्र रेसनलाइज गर्ने भनेर बुझेको हुन्छ तलपट्टिकोलाई मात्र रेसनलाइज गर्ने भन्ने हुँदैन है अब यहाँ माथिपट्टि रुटमा छ माथिपट्टि रुटमा आएपछि माथिकोलाई रेसनलाइज गर्न पर्यो यदि तलपट्टि डिनोमिनेटरमा रुटमा आयो भने डिनोमिनेटरलाई रेसनलाइज गर्न पर्यो न्युमिनेटर होस् अथवा डिनोमिनेटर होस् जुनमा रुट आउँछ माथिपट्टि आयो भने न्युमिनेटरमा आयो भने माथिकोलाई न्युमिनेटरलाई रेसनलाइज गर्ने तलपट्टि डिनोमिनेटरमा रुटको टर्म आयो भने डिनोमिनेटरलाई रेसनलाइज गर्ने र यदि फेरि न्युमिनेटर र डिनोमिनेटर दुईटैमा रुटको टर्म आयो भने माथिको न्युमिनेटरलाई पनि रेसनलाइज गर्नु पर्यो तलको डिनोमिनेटरलाई पनि रेसनलाइज गर्नु पर्यो दुईटैलाई गर्नु पर्यो है तल माथि नै आएको केसमा ल अब यसलाई रेसनलाइज गर त सबैले रेसनलाइज गरेपछि सिम्प्लिफाई गर ठ्याक्कै तलको र माथिको x - a क्यान्सल हुन्छ अनि भ्यालु राख्दियौ x को ठाउँमा a आन्सर आइहाल्छ ल ट्राई गर सबैले सबैजनाले ट्राई गर है x - a को टर्म आयो माथि आयो कि आएन भन त आयो आएपछि तलपट्टि नि x - a को टर्म छ दुईटालाई क्यान्सल गर क्यान्सल गरेपछि x को ठाउँमा a राख त कति आयो आन्सर भन त 1/4 square root 3 1/4 square root 3 1/4 root 3 3
a को टर्ममा आउँछ नि त एन्सर त x को ठाउँमा त हामीले a राख्ने हो नि त 1/4 root 3a. हो √3a a पनि भन्नु पर्यो नि त a छुटायो है। अब हेर है अब माथिपट्टि रुटमा छ माथिपट्टिको टर्मलाई कन्जुगेट गरेर मैले अहिले भर्खर भने तिमीहरूलाई हो अनि कन्जुगेट गरेर सिम्प्लिफाई गर्दाखेरि ठ्याक्कै माथिपट्टि x - a को टर्म आउँछ। यदि कसैको आएको छैन भने हेर यहाँ यस्तो टर्म आउँछ है माथिपट्टि x - a आयो रेशनलाइज गर्दाखेरि a + b a - b को फर्ममा भयो अनि 3x - 2x - a भयो माइनसले खोल्नु पर्यो यसलाई यो भनेको x - a बाँकी रह्यो माथि अनि तलपट्टि x - a छँदै छ। अब यो x - a र x - a चाहिँ क्यान्सल भयो। अब यति गरिसकेपछि चाहिँ के गर्न पाइयो अब हामीले रेशनलाइज गरेर यसलाई लाइक टर्मलाई क्यान्सल गरिसक्यौ सिम्प्लिफाई गरिसक्यौ। अब हामीले केही पनि गर्न मिल्दैन यसलाई भने अब चाहिँ हामीले भ्यालु राख्नु पर्यो हो। यस्तो टर्म बाँकी रह्यो लिमिट x टेन्ड्स टु a अनि 1/2 अनि होल ब्राकेट √3x + √2x + a बाँकी रह्यो हो। अब हामीले हेर है यसमा राम्रोसँग ध्यान दियो है सबैले यो स्टेपसम्म हेर त यहाँ x को टर्म छ यहाँ x को टर्म आएको छ यहाँ पनि x को टर्म आएको छ त्यही भएर x को टर्म आउने बेलासम्म हामीले सबै स्टेपमा यसरी यो लिमिट भनेर लेख्नु पर्यो लिमिट x टेन्ड्स टु a भनेर लेख्नु पर्यो। अब यो तलको स्टेपमा के गरियो त x को ठाउँमा a पुट गरियो। अब यहाँ x आएन x को ठाउँमा a राखियो भने हामीले अगाडिपट्टि लिमिट पनि लेख्नु परेन हो। अब यसलाई सिम्प्लिफाई गर 1/2 अनि √3a प्लस यो पनि √2a + a भनेको √3a भयो √3a + √3a एड गर्दा 2√3a भयो अनि अगाडि 2 छ 1/4 √3a आयो एन्सर। आयो सबैको? यस सर। यदि कसैको आएको छैन भने भन है। अर्को एउटा ट्राई गर है क्लास हो तिमीहरूलाई। लिमिट x टेन्ड्स टु a x to the power 2/3 x to the power 2/3 है minus a to the power 2/3 whole upon x minus a। लेट्स को ट्राई गर त सबभन्दा फर्स्टमा यसको फर्म चेक गर कुन फर्म हुन्छ 0/0 हो 0/0 फर्म हुन्छ। ल अब यसको एन्सर निकाल त कति आउँछ? यो फर्म चेक गर्नु भने सर हामी गरेर देखाउनु पर्छ। फर्म चेक गर्ने बेलामा हामीले गरेर भ्यालु राखेर पुरै स्टेपहरु शो गर्नु पर्दैन तर हामीलाई कुन फर्म हो भन्ने चाहिँ थाहा हुनु पर्यो। त्यो 0/0 आफूले क्याल्कुलेसन गरेर बुझे हुन्छ। त्यतिकै बुझे हुन्छ अनि लेख्ने बेलामा नि त्यो शो गर्न चाहिँ पर्दैन। द गिवन फंक्सन टेक्स 0/0 फर्म व्हेन वी पुट अथवा इफ वी पुट x = a भनेर चाहिँ लेख्नु पर्यो। त्यो 0/0 आको पुरै स्टेपहरु शो गर्न चाहिँ पर्दैन है आफूलाई थाहा हुनु पर्यो त्यति हो। ए हस् हस्। ल यो ट्राई गर त। अब यो 0/0 फर्ममा आयो हो 0/0 फर्ममा आएपछि हामीले कि त फ्याक्टराइज गर्ने हो कि त रेशनलाइज गर्ने हो अथवा कमन आयो भने कमन पनि लिन सक्छौ। त्यो तीनटै स्टेपहरु गर्न मिल्छ यसमा अहिले। मिल्छ कि मिल्दैन होला हेर त। मिल्दैन। मिल्दैन भने के गर्नु पर्यो त्यसलाई? a को पावर 1/3 को होल स्क्वायर माइनस a को पावर 1/3 को होल स्क्वायर गर्न मिल्छ। त्यो
त्यो त मिल्छ है। x को पावर 1/3 को होल स्क्वायर माइनस a टु द पावर 1/3 को होल स्क्वायर गरेर a स्क्वायर माइनस b स्क्वायर को फर्ममा लैजान मिल्छ। तर त्यो लएपछि पनि के आउँछ भने x टु द पावर 1/3 प्लस a टु द पावर 1/3 x टु द पावर 1/3 माइनस a टु द पावर 1/3 आउँछ। गर्न चाहिँ मिल्छ है। यो x टु द पावर 2/3 छ, यसलाई चाहिँ हामीले यसरी x टु द पावर 1/3 को होल स्क्वायर गर्न चाहिँ पाइन्छ। हामीले यस्तो गर्न चाहिँ पाइन्छ। यति यस्तो गरेपछि a स्क्वायर माइनस b स्क्वायर को फर्मुलामा जान्छ जान चाहिँ। तर गइसकेपछि पनि फेरि के हुन्छ, त्यसलाई त फेरि फर्मुला खोल्दाखेरि त x को पावर 1/3 प्लस 1 a टु द पावर 1/3 फेरि x टु द पावर 1/3 माइनस a टु द पावर 1/3 आउँछ। तलपट्टि त x माइनस a छ भनेपछि त्यताबाट पनि गर्नलाई लेन्दी हुने भयो, ज्याउ हुने भयो। मैले यस्तो टाइपको क्वेसन हिजो तिमीहरूलाई भने थिएँ त कसरी गर्ने भनेर। राम्रोसँग यो क्वेसनलाई हेर त ध्यान दिएर। हिजो मैले एउटा फर्मुलाको बारेमा भनेको थिएँ। त्यो a1 माइनस कुन थियो जस्तो लाग्थ्यो। हो त्यो हिजो मैले एउटा फर्मुला पावर n minus 1 हो। यसमा त अरु केही हेर्नै परेन नि त, सिधै त्यही फर्मुलाकै टर्ममा छ त यो। त्यही फर्मुला लगाइदियो एन्सर आइहाल्छ, यसलाई अरु केही गर्नै परेन। के हो रे त्यो फर्मुला? फर्मुला के हो रे? n into a to the power n minus 1 n a to the power n minus 1 हो। अब n भनेको कति छ त यहाँ? minus 2/3 2/3 2 n भनेको 2/3 छ। a को ठाउँमा कति छ? a नै छ। a को ठाउँमा a नै छ। अनि n minus 1 भनेपछि 2/3 minus 1 गर्दियौ पावरमा अनि एन्सर आइहाल्यो। यसरी निकाल्न पर्यो यसको एन्सर है। अब त्यसलाई सिम्प्लिफाई गर 2/3 अनि a टु द पावर 2/3 माइनस 1 भनेको कति भयो? माइनस 1/3 भयो। तल लैजाऊ 2/3 कति आउने भयो त एन्सर? 3a 1/3 हो 2/3 a टु द पावर 1/3 आयो यसको एन्सर। यसलाई चाहिँ यसरी गर्नु पर्यो। यसलाई किन यो फर्मुला युज गर्यो भन्ने कुरा सबैलाई थाहा छ हो। हिजो हामीले एउटा फर्मुला पढेको थियौ, लिमिट x टेन्ड्स टु a x टु द पावर n माइनस a टु द पावर n अपन x माइनस a भयो भने n a टु द पावर n माइनस 1 गर्न पाइन्छ। त्यो फर्मुला हामीले युज गरेको हो। त्यो फर्मुला यही पीडीएफ मै छ माथिपट्टि। सो एन्सर कति आउँछ? भर्खर मैले एन्सर लेखेर मेटिसकेका छ। 2/3 a टु द पावर 1/3 2/3 अनि तलपट्टि a टु द पावर 1/3 पनि आउँछ। आयो हैन? सर त्यो माइनसमा लेखेर राख्यो हुन्न माथि? यस्तो हो, जेनरली हामीले पावर नेगेटिभमा माइनसमा एन्सर राखिन्न। यदि पावर तलपट्टि माइनस भयो भने माथि लएर पोजिटिभ बनाउने, माथि पावर नेगेटिभ भयो भने तल लएर पोजिटिभ बनाउने। ए हस् सर। अब अर्को एउटा क्वेसन गर है। हामी भर्खर लिमिटको बिगिनिङमा छौं। हिजो यदि कसैको क्लासहरु छुटेको छ भने पनि केही फरक परेन, आजकोले कभर हुन्छ। अब आजको क्लास छुट्यो भने चाहिँ भोलिबाट चाहिँ गाह्रो हुन्छ है। लिमिट x टेन्ड्स टु 2 सर हजुर भन त। बेला बेलामा हजुरको आवाज काटी काटी आइरहेछ। लिमिट x टेन्ड्स टु 2 x स्क्वायर मैले यहाँ लेखिदिइरहेको छु क्वेसन माइनस 5x प्लस 6 होल अपन x स्क्वायर
माइनस एक्स माइनस 2। ल अब यो ट्राई गर त सबैले। क्वेसन नबुझे सुन है। लिमिट एक्स टेन्स टु 2 एक्स स्क्वायर माइनस 5x प्लस 6 भयो माथि, तलपट्टि एक्स स्क्वायर माइनस एक्स माइनस 2। सबभन्दा फर्स्टमा फर्म चेक गर त कुन फर्म आउँछ? 0/0 0/0 फर्म आउँछ। अब त्यसपछि के गर्नु पर्यो हामीले? यसलाई त अब रेसनलाइज गर्न त मिल्दैन। यसलाई के गर्नु पर्यो त? फ्याक्टराइज। फ्याक्टराइज गर, तल माथिको एउटा एउटा टर्म क्यान्सल हुन्छ, बाँकी रकममा भ्यालु राख्थ्यौ एन्सर आइहाल्छ। ल ट्राई गर सबैले। -1/3 -1/3 आयो। ठीक छ, -1/3 नै हो एन्सर। सबैले कुरा बुझ्यो हैन? तल माथि दुईटैकोलाई फ्याक्टराइज गर्ने, एउटा टर्म क्यान्सल हुन्छ, तल माथिको एउटा एउटा टर्म क्यान्सल हुन्छ, बाँकी रकममा भ्यालु राख्दिने, एन्सर आइहाल्यो। -1/3 एन्सर। -1/3। यो क्लास रोकिदिएको कुराहरू सबैले गर है तिमीहरू। अनि आउँदैन भनेर अहिलेदेखि अल्छी गर्दै गयो भने काम छैन। अनि तिमीहरूलाई पछि पढ्न आफैलाई गाह्रो हुन्छ। यो भयो हैन? एन्सर -1/3 आउँछ है। अब अर्को क्वेसन ट्राई गर। लिमिट एक्स टेन्स टु 2। आवाज आइरह हैन मेरो? म भनिदिन्छु, लेख त क्वेसन। लिमिट एक्स टेन्स टु 2 सुन्ने आउ नि? सर। Yes, sir. Yes, sir. लिमिट एक्स टेन्स टु 2 अनि रुट ओभर एक्स, एक्समा मात्रै रुट, अनि फेरि माइनस होल रुट अफ 6 माइनस एक्स स्क्वायर अनि होल अपन एक्स माइनस 2। यो ट्राई गर त। लिमिट एक्स टेन्स टु 2 रुट एक्स माइनस रुट 6 माइनस एक्स स्क्वायर अनि होल अपन एक्स माइनस 2। 0/0 आउँछ फर्म। 0/0 फर्म आउँछ हो यसको पनि। यस। भनेपछि अब यसलाई के गर्नु पर्यो त? अहिले रुटमा आउने बित्तिकै के गर्नु पर्यो? हामीले रेसनलाइज गर्नु पर्यो। रेसनलाइज भर्खर हामीले माथिको टर्मलाई एउटालाई रेसनलाइज गरेर गरेको थियो, त्यसरी नै रेसनलाइज गर। यसलाई पनि रेसनलाइज गर, अनि रेसनलाइज गरेपछि सिम्प्लिफाई गर। एक्स माइनस 2 माथिपट्टि पनि एक्स माइनस 2 को टर्म आउँछ, दुईटा क्यान्सल हुन्छ, बाँकी रकममा भ्यालु राख, एन्सर आइहाल्छ। एन्सर आयो भने भन है।
सर -2/0 इन्फिनिटी हो र -√2/0 समथिङ बाई 0 आयो भने त इन्फिनिटी नै हुन्छ त्यसको त। इन्फिनिटी नै आयो के अरे लास्टमा गएर कि त त्यो डिनोमिनेटरमा x-2 छ अनि त्यसले गर्दाखेरि उता लिमिट पनि x such that or tends to 2 छ अनि त त्यो कन्जुगेट रेशनलाइज गरेपछि x-2 त क्यान्सल हुन्छ त, क्यान्सल भएन र? सर 5/√2 + √10 आउँछ आयो 5/√2 + √10 भएन त्यो पनि, माथि 5 नै हो माथि चाहिँ 5 हो। तलको रेशनलाइज गरेपछि x-2 को टर्म क्यान्सल भयो कि भएन? भयो सर 5/√2 x-2 त काटियो x-2 काटिन्छ। भन त 5/2√2 हो। हो 5/2√2 चाहिँ राइट एन्सर हो है। यो एन्सर आउँछ 5/2√2 आउँछ। राम्रोसँग चेक गर कसको आएको छैन। x-2 चाहिँ तलमाथिको काटिन्छ अनि बाँकी रहेको टर्ममा भ्यालु हाल्दाखेरि राम्रोसँग चेक गर त एन्सर ठ्याक्कै आउँछ यो। त्यही आयो सर 5/2/√2 2√2 आयो हैन। अरुको पनि आयो सबैको? सबैले ट्राई गर है। मैले यहाँ तिमीहरूको भिडियो अन गर्न लगाएर चेक गर्छु है। त्यही भएर सबैले गर्नु पर्यो। मलाई यदि कसैले गरे छैनौ जस्तो लाग्यो भने म चाहिँ तिमीहरूको भिडियो अन गर्न लगाएर कपी देखाउ तिम्रो भन्छु है। त्यही भएर सबैले गर अल्छी नगरिकन। तिमीहरूलाई पछि आफैलाई गाह्रो हुन्छ। 5/2√2 हो। हाम्रो म्याथ यो बेसिक म्याथ कस्तो छ भने साइन्समा पढ्ने म्याथ पनि यही हो, साइन्स पढ्ने स्टुडेन्टले पढ्ने पनि यही हो, तिमीहरूले पढ्ने पनि यही हो। त्यही भएर यो चाहिँ अलिकति गाह्रो छ। तर आफूले सुरुबाट राम्रोसँग मेहनत गरियो भने चाहिँ गाह्रो केही पनि छैन, तर अल्छी गरियो भने चाहिँ गाह्रो हुन्छ है एकदमै। वन्दना पाण्डेको आयो, मिल्यो एन्सर? गर्दैछु सर। तिमीलाई अघि नै मैले खोजिरहेको थिएँ त, तिमी पछि जोइन भयो हो? सुरुमा जोइन भयो जस्तो लाग्थ्यो, लिभ गरेर फेरि जोइन भयो हो? होइन नेट चलेको थिएन अनि लिभ भएको। ए त्यही त नि। अब नेट नचलेर कहिलेकाहीँ लाइन गरेर चाहिँ त्यस्तो हुन्छ, नत्र चाहिँ आफै लिभ गर्ने अनि फेरि जोइन गर्ने गर्नु भएन है। यहाँ एटेन्डेन्स लिँदाखेरि सबै कुराहरू आउँछ नि तिमीहरूको। फेरि तिमीहरूले कतिचोटि लिभ गर्यो, कतिचोटि जोइन गर्यो भन्ने कुरा सबै यहाँ एटेन्डेन्स लिँदाखेरि आउँछ है। यहाँ छ नि डाउनलोड एटेन्डेन्स लिस्ट भनेर देखिरहेको छौ यहाँ तिमीहरूले। अब यहाँ डिसेबल माइक फर एटेन्डेन्स भनेपछि यहाँबाट अनम्युट गर्न मिल्यो। मैले म्युट गरिदिएँ भने सबैको म्युट हुन्छ यहाँबाट। तिमीहरू धेरै बोल्दैनौ र गर्नु पर्दैन। डाउनलोड यहाँ मैले अब डाउनलोड गरेपछि कतिजना पार्टिसिपेन्ट छौ अनि कसले कतिचोटि जोइन गर्यो, लिभ गर्यो, सबै कुराहरू रेकर्डहरू आउँछ है। त्यही भएर एकदम ध्यान दिऊ यो कुराहरू पनि। सबैको आयो हैन एन्सर? काटिएन के सर भनिदिनु त। काटिएन? हजुर नकाटे त सिम्प्लिफाई गर्दाखेरि बिग्रियो। x-2 नै काटिएन? नै काटिएन। माथिपट्टि रेशनलाइज गरेपछि कस्तो टर्म आयो भन त? माथि रेशनलाइज गरेपछि माथि कस्तो टर्म आयो? अगाडि x हुने भयो हो, अनि -6 अनि +x² यस्तो आउँछ हो।
हो सर अब यसलाई फ्याक्टराइज गर न x² + x - 6 लाई फ्याक्टराइज गर न 3 - 2 गरेर अनि x - 2 x - 2 क्यान्सल भइहाल्छ त फ्याक्टराइज गर्नु पर्यो नि त रेसनलाइज गरेपछि फ्याक्टराइज गरेन होला रेसनलाइज गरेपछि यस्तो टर्म आउँछ x² + 6 x² + x - 6 आउँछ यसलाई फ्याक्टराइज गर्ने फ्याक्टराइज गरेपछि बल्ल तलमाथिको टर्म क्यान्सल हुन्छ अनि बल्ल भ्यालु राख्ने कसको नआएको ट्राई गर है यसरी नै यसलाई अब फ्याक्टराइज गरेर ट्राई गर अनि बल्ल काटिन्छ अब एउटा तलमाथि नै रुटमा भएको हेर है यो क्वेसन हेर त एक्चुअली 5B को यो इन्फिनिटी भएको चाहिँ हामीले पछि भोलि पढ्छौँ अहिले इन्फिनिटी नभएको मात्रै मैले गराइरहेको छु तिमीहरूलाई यो क्वेसन हेर त 5B देखिरहेको छौ हो लिमिट x टेन्ड्स टु 1 x - √2 - x² अनि अपन 2x - √2 + 2x²। तलमाथि नै रुटको टर्ममा आयो कि दुईटैमा तलमाथि नै रुटको टर्ममा आयो भने के गर्ने रे के गर्नुपर्छ रे हामीले अहिले भर्खर भनेको थिएँ मैले न्युमरेटरलाई एक्सलाइज गर्ने डिनोमिनेटरलाई न्युमरेटरलाई गर्ने अनि फेरि डिनोमिनेटरलाई गर्ने त्यसरी छुट्टा छुट्टै गर्न चाहिँ पर्दैन गर्न चाहिँ दुईटैलाई गर्नु पर्यो हामीले दुईटैलाई एकैचोटि गर्न पाउँछौँ है जस्तो अब यो सबभन्दा फर्स्टमा त फर्म चेक गर्नु पर्यो कुन फर्म हो यो हेर त तिमीहरूले अब फर्म चेक गर्न सक्छौ नि सबैले हैन फर्म चेक गर्न आउँछ नि सबैलाई The given function takes the indeterminate form 0/0 when x is equal to 1. So we write 0/0 फर्म भयो अब फ्याक्टराइज गर्न पाए सरी कन्जुगेट गर्न पाए फ्याक्टराइज त हुँदैन अब हेर पहिला यो माथिको टर्मलाई कन्जुगेट गरे मैले हो यो हुने हो हेर त यो फर्स्ट स्टेप यो हुने हो तलमाथि यसले मल्टिप्लाई गर्नु पर्यो माथिकोलाई कन्जुगेट गर्दाखेरि यस सर अनि फेरि तलको टर्मलाई कन्जुगेट गर्दाखेरि यो आउँछ लास्टको हेर त यस सर त्यही आउँछ हो अब हेर अब कुन कुन मिलाउँदाखेरि फर्मुलामा जान्छ त्यसलाई फर्मुलामा लैजाने बाँकी रहेको एउटालाई चाहिँ जस्तातस्तै राख्ने जस्तो अब यो टर्म र यो टर्म हेर त a - b a + b को टर्ममा छ हो छ कि छैन हेर त यस सर अब यो a² - b² को फर्मुलामा गयो कि गएन त गयो हो त्यो फर्मुलामा गएपछि यस्तो टर्म आयो x² - 2 + x² आयो सिम्प्लिफाई गरिसकेपछि अनि यतापट्टिको यो लास्टको टर्म चाहिँ माथिको न्युमरेटरको लास्टको टर्म चाहिँ केही गर्नु पर्दैन यसलाई यतिकै लेख्दै जाने लास्टमा भ्यालु मात्रै राख्दिने हो अनि तलको टर्मलाई पनि त्यस्तै गर्ने फेरि कुन कुन टर्म मिलाएपछि फर्मुलामा गयो तलपट्टि हेर त डिनोमिनेटरमा अब 2x - फर्स्टको र थर्डको फर्स्टको र थर्डको यो दुईटालाई मिलाएपछि फर्मुलामा गयो हो a² - b² गरेर माइनसले खोल्दाखेरि यस्तो टर्म आउँछ अनि यो टर्म बिचको बाँकी रह्यो यसलाई चाहिँ जस्ता तस्तै राख्ने हो माथि पनि रुटमा छ तलपट्टि नै रुटमा छ प्लसमा छ बिचमा अब यो दुईटा टर्मलाई हामीले केही पनि गर्नु परेन यतिकै लेख्दै जाने लास्टमा गएर भ्यालु राख्दिने अब यो अगाडि यो रुटमा नभएको टर्म अगाडिको तलमाथिकै अगाडिकोलाई चाहिँ अब हामीले सिम्प्लिफाई गर्ने अनि तलमाथिको टर्म क्यान्सल गर्ने यतापट्टि बाँकी रकममा भ्यालु राख्ने अनि एन्सर आइहाल्छ ल ट्राई गर त्यसपछि अब यसमा चाहिँ हामीले के गर्नु पर्यो भने तलमाथि नै रुटमा भएको भएर दुईचोटि डबल कन्जुगेट गर्नु पर्यो कि नत्र चाहिँ माथि मात्रै आएको भए माथिकोलाई मात्रै गरिन्थ्यो तलपट्टि डिनोमिनेटरमा रुटको टर्म आएको भए तलपट्टिकोलाई मात्रै रेसनलाइज गरिन्थ्यो तलमाथि दुईटै आयो भने दुईटैलाई गर्नु पर्यो त्यही भएर हामीले यसमा दुईचोटि गर्नु पर्यो बुझ्यो हैन कुरा अब यसलाई यहाँबाट सिम्प्लिफाई गर्दै जाऊ है सबै सिम्प्लिफाई गर्दै जाऊ यस्तो टर्म आउँछ सिम्प्लिफाई गर्ने बित्तिकै हेर त 2x² - 2 आउँछ माथि नि तलपट्टि नि 2x² - 2 आउँछ दुईटा टर्म क्यान्सल भइहाल्यो अब यतापट्टिको यो रुटमा भएको टर्म यति मात्रै बाँकी रह्यो अब यहाँ भ्यालु राखिदेऊ x को भ्यालु 1 राखिदेऊ अनि सिम्प्लिफाई गरेर एन्सर आइहाल्छ
गर्दै जाऊ एन्सर 2 आउँछ। बुझ्यौ नि हैन सबैले? यो डबल कन्जुगेटको कुरा बुझ्यो कि बुझेनौ? बुझ्यो सर। अघि नै माथिको क्वेशनहरुमा एकचोटी गरियो थियो, यसमा दुईचोटी गर्नु पर्यो कि त्यति फरक हो। यस सर मिल्यो। अब यो पीडीएफ मैले हिजो तिमीहरुलाई अपलोड गरिसकेको छु है। ध्यान दिएर सुन है मेरो कुरा। हिजो मैले पीडीएफ तिमीहरुलाई अपलोड गरिदिसकेको छु। अब यहाँ हेर त क्लास वर्क भनेर फाइन्ड द लिमिट अफ द फलोइङ फंक्सन भनेर यो क्लास वर्क हैन, यो चाहिँ होमवर्क हो है। यहाँ भएको सबै क्वेशनहरु ट्राई गर्ने है। इन्फिनिटी भएको चाहिँ गर्नु पर्दैन। यदि इन्फिनिटी छ भने इन्फिनिटी छैन यहाँ कुनै पनि। 1 2 3 यो सबै क्वेशनहरु ट्राई गर्ने है। अब फ्याक्टराइज पहिला भन त। सर हामीले यो भन्दा अगाडि पढेको थियो नि कम्प्लेक्स नम्बर पोलर फर्मको पीडीएफ हाल्दिन यसमा। कान्छा टिममा चेक गरे हैनौ तिमीले? त्यसै नहेरिकन बोलिराखौ कान्छा। मैले पीडीएफ त हिजो नपढाउँदै अस्ति नै हाल्दिसकेको छु। यही ग्रुपमा मैले कम्प्लेक्स नम्बरको पीडीएफ हेरे, स्क्रिन मेरो शेयर भइराहा, मैले यहीँबाट देखाइदिन्छु तिमीलाई। रहेछ सर रहेछ। यहाँ अलिकति अब यसमा टिममा जाने आफ्नो। अब तिमीहरुको टिम के हो? यो 78 म्यानेजमेन्ट कम्बाइन्ड म्याथ भनेको। यो भित्र पनि आफ्नो कुन सब्जेक्ट पढिरा छौ? म्याथ पढिरा छौ। म्याथमा जाने। यहाँ अहिले यो भिडियो कलको जस्तो सिम्बल आइरा, क्लास भइरा। अब म्याथ अहिले हामी म्याथमै छौं। म्याथको फाइलमा हेर त यहाँ कम्प्लेक्स नम्बर भनेर यही छ। अनि हामीले गरेको रेकर्डिङहरु अब अगाडिको कम्प्लेक्स नम्बरहरुको त छुट्यो। यसको यो लिमिटबाटको रेकर्डिङहरु पनि यही छ। अनि लिमिट एन्ड कन्टिन्युटी 1 भनेर यो पीडीएफ पनि मैले हिजै हालिसकेको छु। यो जुन 1 छ यही पीडीएफ अहिले पढाइराछु तिमीहरुलाई मैले। अहिले भर्खरै मैले जुन होमवर्कको कुरा गरे यही पीडीएफमा त्यसैको लास्टमा छ। त्यही मैले हालेको पीडीएफ को लास्टमा छ है यो क्वेशनहरु। अनि 1 देखि 6 सम्म 6 वटा क्वेशनहरु छ। अनि विथ एन्सर्स पनि छ यहाँ सबैको। तिमीले घरमा ट्राई गर्ने सबैले। भन त। कम्प्लेक्स फर्मको वाला त्यो पहिलाको रेकर्डिङहरु पनि हाल्दिनु। त्यो पहिलाको रेकर्डिङहरु यहाँ छ छन चाहिँ खोजेर डाउनलोड गरेर हाल्नुपर्छ। त्यो चाहिँ मैले अलि पछि फुर्सदमा हाल्दिन्छु। अहिले कम्प्लेक्स नम्बरको पीडीएफहरु छ, त्योबाट पढ है। मैले हिजो हाल्दिन्छु भनेको थिएँ, बिर्सेछु। अहिले पनि दिउँसो फेरि मेरो टाइम छैन आज। म सम्झेर हाल्दिन्छु कुनै दिन है। त्यो म हाल्न चाहिँ हाल्दिन्छु। अहिले अब कम्प्लेक्स नम्बर नबुझेको भए पनि केही भएन, अहिले छोड्देऊ। अब लिमिटतिर जाने। पहिला अब लिमिट राम्रोसँग बुझ्ने। यो 1 देखि 6 सम्मको चाहिँ सबै क्वेशनहरु तिमीले कम्प्लिट गर्ने घरमा होमवर्क है। मैले भिडियो नमिले केही पनि भएन। यतापट्टिको एन्सर यसको 0 आउँछ, 0 नआओस्। 0 आएन, केही भएन। एन्सर नमिलेर केही भएन। तर यो सबै क्वेशनहरु चाहिँ आफूले राम्रोसँग प्र्याक्टिस गरेको हुनु पर्यो। बुझ्यो हैन कुरा सबैले? बुझ्यो सर। Yes, sir. Bye bye all. See you tomorrow.